मिसकल गरेर हैरान पारेर सायद भोट हाल्नकै लागि आतुर भएर यहाँ गरेको हुन सक्छ र ठिकदैन भनेर हामीले शिरमा कफन बाँध्यौं, मैदानमा उत्रियौं, नेताहरूलाई खबरदारी गर्यौं, रातभरि निदाएनौं, म्यासेज पठाएको पठाइ गर्यौं, फोनको घण्टी बजाएको बजाउँ। नेता कमरेड मदन भण्डारीको सपनामा छुरा दाग्छ। के थियो भने जब राष्ट्रवादी आन्दोलनको पक्षमा कालापानी लिम्पियाद्वारा हाम्रो हुनुपर्छ भनेर म आन्दोलनमा आउँदा होस्, अरू मौसममा होस्, कमरेड मदन भण्डारीको सपना साकार पारेर देशलाई समाजवाद, समृद्धि, विकासतर्फ अगाडि बढाउनुहोस् भनेर नेकपालाई म्यान्डेट दिएको हो। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन पल्किएका, सानो कसौडीमा बाक्लो दाल खान पल्किएका धन्दा सेठहरू एकाध वर्षसम्म थलो किलोमै आइपुग्छन् रणभण्ड। तर तपाईँ पायनियर चिफ जस्टिस मानिनुहुन्न। कमसेकम पायनियर चिफ जस्टिसको रूपमा बसेका विश्वनाथ उपाध्यायले अझै 2 वर्ष बाँकी छ, 3 वर्ष मात्रै गुज्रिएको छ, कोरोनाको कहर छ, अर्थतन्त्र थलिएको छ, निर्वाचन भने लड्तरो कुरो हो। ठिक छ। अर्को कुरा मैले जोडे तपाईलाई, आज मात्रै बालुवाटारमा गम्भीरताका साथ छलफल भएको छ। चुनाव भन्दा अगाडि नै बालुवाटारको जग्गा बेच्ने राष्ट्रघाती माधव कुमार नेपाल यसपटक हेर्नु होला हो, मैले टिकट पाउनु पर्छ, नै मलाई त्यही केटी चाहिन्छ भावमा उफ्रीताफ्री गर्दिन। तर पुण्य गौतमले लगभग आफ्नो पार्टीबाट म अराजक भएर स्वतन्त्र ढंगले उठ्दिन, फेरि आफ्नो पार्टीले आदेश दियो अथवा पार्टी। तर एउटा कुरा चाहिँ म तपाईलाई निश्चित रूपमा भन्छु कि म सूर्य चिन्हबाट उठ्छु र गौतम हुनुहुन्छ। उहाँ पार्टी फुटिसके पछाडि माधव नेपाल प्रचण्ड पक्षमा हुनुहुन्छ। आज हामी उहाँसँग कडा अन्तर्वार्ता गर्दैछौँ। यहाँलाई स्वागत छ पुण्यजी। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। के बात तपाईँको पार्टीभित्र दुजा भयो नि पार्टी त? होइन, भगीरथ प्रयत्न गरियो, धेरै पापड बेरियो, फुट्नु हुँदैन, जुटेर अगाडि बढ्नुपर्छ, जनमतको अपमान गर्न पाइँदैन भनेर हामीले शिरमा कफन बाँध्यौं, मैदानमा उत्रियौं, नेताहरूलाई खबरदारी गर्यौं, रातभरि निदाएनौं, म्यासेज पठाएको पठाइ गर्यौं, फोनको घण्टी बजाएको बजाइ गर्यौं। त्यसले केही काम गरेन। कानमा बतास बालुवाटारको लागेन र बालुवाटार जबसम्म अहिले गहिले नथु खैरे गुडा कर्कट झार पत्कर बनेर नेपाली जनतालाई हेपिराख्छ, जहिलेसम्म बालुवाटारले भ्रष्टाचार र अनियमितताको केन्द्र बनेर आफूलाई अभिव्यक्त गरिराख्छ, जननेता कमरेड मदन भण्डारीको सपनामा छुरा दाग्छ, जबसम्म बालुवाटारले एमसीसी जस्तो घातक प्रोजेक्टलाई अगाडि बढाउने कुरा सोध्छ, जहिलेसम्म बालुवाटारले यहाँहरूलाई थाहा छ कुलमान घिसिङ जस्तो नेपाल आमाको सच्चा सपुतलाई नियुक्त गर्नुपर्छ भनेर सड़कमा कफन बाँधेर आउने हामी जस्ता देशभक्तहरूलाई पुरानो एजेन्डा भयो क्या। अब पुरानो एजेन्डातिर नजाउँ होइन। ठ्याक्कै प्रधानमन्त्री केपी ओलीले संसद किन विघटन गरे भन्नुहोस् त? आफ्नो पद जोगाउनलाई जे पनि गर्ने इतिहासको त दृष्टिगोचर गर्नुपर्छ। यद्यपि अब म पोइन्ट टु बी नोटेड जस्तो मैले यो प्रश्न त राख्न पाउँछु नि, पुण्य गौतम त्यतिखेर तपाईँका क्यामेराहरू साक्षी छन्, 30 लाख भन्दा बढी भ्यूज त तपाईकै टेलिभिजनमा आएको छ। तपाईकैमा सरिता गिरी जस्तो देशद्रोहीलाई सांसदमा नागरिकताबाट खारेज गर्नुपर्छ भन्दा त्यतिखेर यदि उहाँहरू सच्चा राष्ट्रवादी हुनुहुन्थ्यो भने हामीलाई किन कराप जाप बनाएको, मुद्दा लगाउन किन खोजेको? अनि नरवाडे आउँदा शिरमा कफन बाँधेको मलाई, कालो झण्डा देखाएको मलाई देशभक्तहरूले गिरफ्तारी गरे। मुद्दा नलगाएर तपाईँलाई कस्टडीमा नहाल्नु भने तपाईँ नेतै बन्नुहुन्न नि, तपाईँलाई नेता बनाउनलाई सहयोग गरे हो त्यो, तपाईँ त्यसरी बुझ्नु पर्यो। सुन्नुहोस्, तपाईँले राष्ट्रवादी केपी ओली भन्नुहुन्थ्यो होइन, केपी ओलीको राष्ट्रवाद त खुस्क्यो नि, अहिले त राष्ट्रवादी होइन नि उहाँ है। होइन, म पनि भ्रमको रंगीन मायाजालमा केही समय रङमङ्गी छु, सोझो छु, भावुक छु, कहिले काहीँ झुक्किन सक्छु, अब कहिले काहीँ पित्तललाई सुन भनेर झुक्किन्छ। तर मलाई शंका चाहिँ थियो। त्यो शंका के थियो भने जब राष्ट्रवादी आन्दोलनको पक्षमा कालापानी लिम्पियाद्वारा हाम्रो हुनुपर्छ भनेर म आन्दोलनमा आउँदा होस्, अरू मौसममा होस्, अरू बेलामा होस्, किन मलाई कराप जाप बनाइन्छ, हाम्रो टिमलाई कराप जाप बनाइन्छ भन्ने कुरोको पोल अहिले खोल्यो। जब भारतीय र प्रमुख आए त्यसपछि उहाँहरूको नौनारी फत्रकै गयो, गोठतालु खङ्ग्रङ्गै सुक्यो। अब जाउँ हामी यतातर्फ संसद विघटनतर्फ। के मैले अहिले टेक्निकली सम्माननीय भन्छु, तर यति बेला म सिर्फ प्रधानमन्त्रीज्यू भन्छु। मसँग राजनीतिक संस्कार छ, म सम्मानका साथ बोल्दैछु। प्रधानमन्त्रीज्यू, नेपाली जनताले तपाईको कालो जुङ्गा भविष्यमा आउँदैछ भनेर सेता जुङ्गा हेरेर वा तपाईको रमाइलो हँसी ठट्टापूर्ण मजाक सुनेर भोट दिएका होइनन्। जननेता कमरेड मदन भण्डारीको सपना साकार पारेर देशलाई समाजवाद, समृद्धि, विकासतर्फ अगाडि बढाउनुहोस् भनेर नेकपालाई म्यान्डेट दिएको हो। नेपाली कांग्रेस जस्तो पुरानो पार्टीलाई दरकिनार गरेर झण्डै 2/3 ब्यालेट बक्सबाट समाजवाद ल्याउने गरी म्यान्डेट दिएकै हो। अनि तपाई एकल व्यक्तिले आई एम द स्टेट भनेर लुइले फुइ लगाए जस्तै
तपाईले फोइ लगाएर दुईटा नेताहरू माधव नेपाल र प्रचण्डले हात खुट्टा बाँधे नि त, अनि कहाँबाट काम गर्न सक्छन् त? अनि डोरी कसले ल्याइदियो? त्यो डोरीको स्रोत को? डोरी पुर्याउनु तपाईँहरू जानुभएको थियो होला। त्यो डोरी बनारसबाट आयो कि वासिङटनबाट आयो कि दिल्लीबाट आयो कि अथवा नारायण युटीबाट आयो कि कहाँबाट आयो? त्यसकारणले म भन्न चाहन्छु कुनै डोरी सोरी हात खुट्टा बाँधेको होइन। उहाँ स्वेच्छाचारी हुनुभयो, उहाँले जनमतको कदर गर्नु भएन। र म आज पनि भन्छु उहाँले राम्रो काम गरेको बेला तारिफ गर्ने पनि यिनै जिब्राहरू हुन्। म हजार जिब्रा भएको शेषनाग पनि होइन, वचन फेर्दिन, राम्रोलाई राम्रो भन्छु। तर उहाँले जब हो राष्ट्रघाती हो त्यसमा सुन्नुहोस्, मेरो हैसियत र हालत के थियो भने म त महाभारतको युद्धमा गएको। मेरो प्रश्नको जवाब सुन्नु, सिम्बोलिक दिन्छु क्या। मदन भण्डारीको चेला चपेटाले सिधा ज्ञानेन्द्र साईले जस्तो ठाडो जवाब दिँदैन नि। पुण्य गौतम त मदन भण्डारीको सच्चा चेलो हो, त्यसकारण उसले एकदम रचनात्मक हिसाबले साहित्यिक हिसाबले जवाब दिन्छ। म तपाईँलाई भन्न चाहन्छु पुण्य गौतम उमेरको हिसाबले भीष्म पितामहको नाति उमेरको मान्छे, तर भीष्म पितामह जस्तै किम कर्तव्य विमूढ भएर जब भीष्म पितामहलाई थाहा थियो कौरव गलत छन् तैपनि न्यायिक युद्धमा शरीर उनको कौरवतिर थियो। मेरो पनि हालत त्यस्तै थियो। र मैले यो सरकारको डिफेन्समा धेरै शब्दहरू खर्च गरेको छु, राम्रो कामको पनि। र अर्को कुरो, म दासानुदास हनुमान दास होइन, चरणदास होइन, तपाईसँग अनौपचारिक छलफल भएको छ। एमसीसी, कुलमान, नागरिकता विधेयक आदि इत्यादिमा दरो खरल लडेको, सिके राउतको बारेमा दरो खरल लडेको पुण्य गौतम बाल्लाटारको करिडरबाट गुज्रिँदैन भन्ने कुरा तपाईँलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि म क्रिटिकल अप्रोच राख्थे। र आज पनि म भन्न चाहन्छु कि गुण र दोषको आधारमा मूल्याङ्कन हुनुपर्छ। उहाँले आफूलाई घोडामा सवार भएको अलेक्जेन्डर दि ग्रेट ठान्न थाल्नुभयो। तानाशाही प्रवृत्तितर्फ उन्मुख भइसकेपछि पार्टीभित्र विधि विधान प्रक्रिया मिचियो। र म के भन्न चाहन्छु तपाईँलाई भने पार्टी विधिबाट चल्नुपर्छ, विधानबाट चल्नुपर्छ, देश संविधानबाट चल्नुपर्छ भन्ने कुराको त्यो त कागजमा लेख्ने कुरा हो, चलाउने त व्यक्तिले नै हो होइन। होइन, विधिको शासन हुन्छ। अमेरिका पनि त्यसै गरी चल्छ। विधिको शासन भयो त पार्टी फुट्यो नि तपाईँहरूको। विधिको शासन नभए त एउटै पार्टी भइहाल्थ्यो नि, दुईटा किन हुन्छ? हिजो नेपाली कांग्रेसले पनि त्यसैको उल्लङ्घन गर्दा फुटेर गयो। तर म यति कुरा भन्छु, म अलिकति लामो यात्रासम्मको दूरी तय गर्ने मान्छे हो, अलि अगाडिसम्म देख्न सक्छु। हेर्नु होला, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन पल्किएका, सानो कसौडीमा बाक्लो दाल खान पल्किएका धन्दा सेठहरू एकाध वर्षसम्म थलो किलोमै आइपुग्छन्। त्यस्ता धन्दा सेठहरूसँग लडेर सूर्य चिन्ह तपाईँको पार्टीको बनाउन सक्नुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ? होइन, सूर्य चिन्ह त निर्वाचन आयोगसँग इमान जमान छ। राजनीतिक संस्कार र नैतिकतालाई उसले सम्मान गर्छ। कानून संविधानको बरखिलाफ जाँदैन भने 1000% सत्य कुरा के हो भने कमरेड श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यू र प्रचण्डज्यूले नेतृत्व गरेको अहिले हाम्रो मूलधारे पार्टी नेपाल कम्युनिस्ट पार्टीले यो चिन्ह अवश्य यस पानीमा पाउँछ कि तपाईँलाई थाहा छ मौजुदा केन्द्रीय कमिटिको बहुमत मात्र होइन 70% भन्दा बढी। केपी ओलीले 1100 बनाइदिसक्नु हो केन्द्रीय समिति। त्यो त तपाईँले सड़कमा जो टिपेर पनि भन्नु न पाइन्छ, जताबाट हिँडे पनि लौ यता बाल्लाटार आइदिनु पर्यो केन्द्रीय सड़कका मान्छे टिपेर केन्द्रीय सदस्य बनाउने हो भने त पुण्य गौतम 1 नम्बरमा हुनु पर्थ्यो। किन परेन पुण्य गौतम? किन सड़कको आन्दोलनको नेतृत्व गरेको मेरो आन्दोलनको उदय त मेरो राजनीतिक आन्दोलनबाट भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले अवमूल्यन गर्न पाउनुहुन्न। म केपी ओलीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू जतिखेर पुण्य गौतम केन्द्रीय सदस्य बन्नुपर्छ भनेर सम्माननीय पूर्व प्रधानमन्त्री अहिले श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले 2 चोटि नाम म लगायत सोभियत ढकालजी लगायतको नाम पेश गर्दा तपाईँले कसको इशारामा र कहाँबाट हाम्रो नाम काट्नुभयो? 2 चोटि अटेम्प्ट गर्दा पनि त्यो सफल भएन। यदि केपी ओलीले त्यति बेला नाम नकाटिदिएको भए अहिले तपाईँ केपी ओलीको पल्टाको मान्छे हुनुहुन्थ्यो होइन, भजन गाउँदै हिँड्नुहुन्थ्यो होइन। कुनै व्यक्तिको पनि गोजीको मान्छे हुन्न, कसैको पनि भजन मण्डलीको सदस्य हुन्न, म कसैको पनि रामनामी जपेर हिँड्दिन। अहिले त माधव नेपाल र प्रचण्डको भजन गाउँदै हिँडिरहनु भएको छ त। बाबा, नेतृत्वको कदर गर्नुपर्छ, नेतृत्वको आदर गर्नुपर्छ। नेतृत्वको अपमान गरेर पनि पार्टीमा बस्न पाइन्छ त? त्यो नैतिकता हो? मेरो त यो राजनीतिक धर्म हो, राजधर्म हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने आज बाल्लाटारतिर बरालिएका साथीहरू पनि भोलि यतै आखिरहेछ श्रीकृष्ण एक भन्दै डम्फु बजाउँदै यही आउनुहुनेछ र पार्टी एकीकरण फेरि हुनेछ र शीर्षस्थ नेतृत्व पंक्तिको बीचमा मनोमालिन्य भए पनि भोलि कार्यकर्ता तहबाट दबाव हुन्छ। हेर्नु होला तपाईँको पार्टी कसले फुटायो भन्नुहोस् त? भारतले फुटायो कि चीनले फुटायो कि इन्डो अमेरिकन लाइनले फुटायो? कसले फुटायो? पहिलो कुरा त कुनै पनि
वस्तुको विकास वा विनाशको पछाडि त्यसको आन्तरिक कारण प्रदान हुन्छ भनेर मार्क्सले सायद ठिकै भन्नुभएको छ। हाम्रो पार्टीभित्रकै वाद विवाद संवादको प्रक्रिया शत्रुतापूर्ण तहमा पुगिसकेपछि प्रधानमन्त्रीज्यूले जनताको मर्म र भावनामा छुरा रोपेर जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र भिपीका पनि अधुरा सपनाहरूमाथि घात गरेर जब उहाँले छँदा खाँदाको संसद विघटन गर्नुभयो, त्यसको प्रस्ताव लानुभयो र मन्त्री परिषदको कथित निर्णय भनेर जब उहाँले संसदमाथि छुरा चलाउनु भयो, त्यसपछि यो श्रृंखला शुरू हुन्छ। जो अधिकार उहाँलाई छैन। अब म सर्वोच्च अदालतमा भन्न चाहन्छु, चलेन्द्र शमशेर जंगबहादुर राणा, यो इन्टरभ्यू तपाईले खुलेआम हेर्नुहोला। यस अगाडि पनि कन्टेम्प्ट अफ कोर्ट गर्यो है पुण्य गौतमले, त्यसलाई कराप्ट च्याप बनाउनुपर्छ भनेर तपाईले केही न्यायाधीशसँग छलफल गर्नुभएछ। न्यायाधीशहरूले चेतावनी दिएको नोटिस दिनुभयो। न्यायाधीशले भन्नुभएछ पुण्य गौतमलाई गिरफ्तार नगरौं, महँगो मूल्य चुकाउनु पर्छ भन्ने बित्तिकै उहाँ 2 स्टेप ब्याकवार्ड हुनुभएछ। र म फेरि पनि भन्न चाहन्छु, तपाईको इतिहास चलेन्द्र शमशेर जंगबहादुर राणा त्यति कतिलो छैन। एक हात राम्रो काम गर्नुभयो होला, तर तपाई पायनियर चिफ जस्टिस मानिनुहुन्न। कमसे कम पायनियर चिफ जस्टिसको रूपमा बसेका विश्वनाथ उपाध्यायले गिरिजाबाबुको चाकडी गरेर अलिकति आफ्नो इतिहासको कद घटाए पनि उहाँ न्यायिक क्षेत्रको एउटा लेजेन्ड हुनुहुन्थ्यो। तर 2052 साल भदौ 12 मा मनमोहन अधिकारीले संसद विघटनको प्रस्तावलाई तपाईले उल्टाइदिनु हो। मनमोहन अधिकारीको प्रस्ताव त्यतिखेर चाहिँ त्यो सान्दर्भिक थियो, गिरिजाबाबुको सदर गर्नुभयो। जबकि आजको परिस्थिति गिरिजाबाबुले संसद विघटन गरे जत्तिकै कुख्यात छ। मलाई आशा भरोसा विश्वास छ 5 वर्षसम्म जनताको म्यान्डेट पाएको छ यो सरकारले, यो संसदले। त्यसकारण व्यक्ति फेरिन सक्छ, विधि विधान फेरिनु हुँदैन, संस्कार फेरिनु हुँदैन, पद्धति मिचिनु हुँदैन। के भयो त? के फरक पार्यो त? मध्यवधि हुँदा पुण्य गौतमहरूले अवसर पाए त पर्सि वैशाखमा चुनावमा भाग लिने, झ्याप्प लाएर सांसद जित्ने, आएर मन्त्री पड्काउने। त मध्यावधि नहुँदा पनि त पुण्य गौतमहरूले चान्स त पाउँछ। अर्को 2 वर्ष कुर्नु पर्थ्यो। म मौकामा चौका हान्ने अथवा जता काफल पाक्छ त्यतै चरी नाच्ने डम्बरू बजाउने टाइपको मान्छे परिन। मलाई पदको लागि त्यति हतारो पनि छैन, म्याराथन लगाउनु छैन। किनभने तपाईलाई थाहा छ रत्न पार्कतिर बदम छोडाउँदै अनि त्यो सुन्तला खाँदै बसेका 4 जना मध्ये 2 जना उदास कागती निचोरिए जस्तो अनुहार देख्नुभयो भने ती पूर्व मन्त्री नै हुने सम्भावना छ। सुन्नुस् है, त्यसकारण लोकतन्त्रको ब्याकबोन भनेको इलेक्सन हो। त्यो इलेक्सनदेखि तपाईहरु किन डरा? होइन, इलेक्सन पनि के 2-2 महिनामा गर्ने? गर्नु पर्यो त। अनि 5-5 महिनामा गर्ने? 5 महिना भएको छ। 5 महिना भएको छ। 3 वर्ष अझै 2 वर्ष बाँकी छ। 3 वर्ष मात्रै गुज्रिएको छ। कोरोनाको कहर छ, अर्थतन्त्र थलिएको छ। निर्वाचन भने लड्तरो कुरो हो के? निर्वाचन 5 लाखमा सम्पन्न हुन्छ? चुनाव भनेको के 20 लाखमा सम्पन्न हुन्छ? खर्च नगरिकन पनि सम्पन्न हुन्छ। त्यस्ता उदाहरण पनि छन् नि त हाम्रो। त्यो आदर्शवादी मान्यता चन्द्रलोकमा होला, यहाँ चाहिँ यो लोकमा हुँदैन, अथवा चीनमा होला। त्यसले पुण्य गौतमसँग अहिले चुनाव लड्ने पैसा छैन। त्यो हुँदा पैसा कमाउनलाई 2 वर्ष दिनु पर्यो, त्यसपछि मात्रै चुनाव गर्नु पर्यो। अरे बाबा, चुनावबाट पिठ्यौं फर्काएर पछाडि भाग्छु भनेर पुण्य गौतमले क्रिया कसम खाएको छैन, तामा तुलसी भागेको छैन। म खुलेआम च्यालेन्ज गर्छु। म अब कति लाग्छ धरौटी? त्यो धरौटी प्लस बढीमा 30,000 रुपियाँमा चुनाव जितेर देखाइदिन्छु। यो मेरो वादा हो। कसरी जित्नुहुन्छ? तपाईँलाई कसैले भोटै हाल्दैन। सुन्नुहोस्, कसले हाल्छ ल भन्नुहोस्? तपाईले अपमान गर्नुभएको नै कसले हाल्छ तपाईँलाई? इतिहासमा हरेक महापुरुषहरूको अपमान भएको छ। कसले हाल्छ? म मेरो पार्टीबाट उठ्छु। म पार्टीले अनुमति दिएन भने युट्युबमा भिडियो हेर्ने मान्छेले त गाली गर्छ तपाईँलाई। कसले भोट हाल्छ? टिकटक वालाले भोट हाल्छन्। त्यो त तपाईँकै फेक आइडीहरूबाट गाली आएको होला। म यसमा केही भन्नु छैन। मलाई थाहा छ सबै कुरो। रनमन डोले पनि थलो किलोमै मान्छेहरू आउँछन्। र अर्को कुरो के भने बेमौसमी बाजा बजाउनु हुँदैन। कुन चाहिँ यहाँ मिसकल गरेर हैरान पारेर सायद भोट हाल्नकै लागि आतुर भएर यहाँ गरेको हुन सक्छ। ल ठिक छ। अर्को कुरा मैले जोडे तपाईँलाई, आज मात्रै बालुवाटारमा गम्भीरताका साथ छलफल भएको छ। चुनाव भन्दा अगाडि नै बालुवाटारको जग्गा बेच्ने राष्ट्रघाती माधव कुमार नेपाल र क्यान्टोनमेन्टको अरबौं पैसा खाने भ्रष्टाचारी प्रचण्डलाई जेल हाल्ने चुनाव अगाडि नै भनेर निर्देशन भइसक्यो। अख्तियारलाई नेपाली कम्युनिस्ट आन्दोलनको वेदाग सादगी स्वच्छ व्यक्तित्व अन्तर्राष्ट्रिय कदको नेता, हाम्रा सम्मानित नेता, सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, जो कुनै समय जननेता कमरेड मदन भण्डारीको पनि नेता हुनुहुन्थ्यो, नेताहरूको नेता, राष्ट्रघाती भन्ने अधिकार तपाईँलाई छैन। मलाई होइन, बालुवाटारले भनेको यो भन्छ उहाँलाई राष्ट्रघाती भन्छ। तिनको जिब्रो थुतेर पातमा जनताले राखिदिनु बेर छैन। कहिले हेर्दै गर्नु न, कहिले हेर्न पाइन्छ त्यो? तपाईँलाई जम्मै जिब्रोहरू मैले ल्याइदिनु पातमा थुत्या जति हेर्न हिँड्नुहोस् न क्यामेरा लिएर। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, चाक्लिने फोन आयो, त्यसलाई साइलेन्टमा राखिदिनु न प्लिज। ठिक छ। र अर्को कुरो सायद आयोजक मित्रहरूले
दुईजनालाई जेल हाल्ने कुरो हो, तपाईहरु कसरी डिफेन्स गर्नुहुन्छ? उहाँहरूलाई जेल हाल्यो भने तपाईहरु पार्टीको हैसियत के हुन्छ? ए बाबा, यहाँ बदलाको भावमा यदुवंशी लडाई गर्न सक्छन् नि त, गर्न सक्छन्। म तपाईलाई स्पष्ट भन्छु, अब म सबैको ठेक्कापट्टा लिन्न, गोवर्धन पहाड़ उठाउँदिन, टिट्याउले आकाश थामे जस्तो मेरो खुट्टाले आकाश थाम्दैन र फिस्टाको तौलले बाँस पनि नुहुँदैन। यो सानो मुखले ठूलो कुरो गरेर भन्ठान्नु भएको होला। लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि क्रान्ति नायकको भूमिका निर्वाह गर्ने हुने श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र नेपाली कम्युनिष्ट आन्दोलनको असाध्यै सम्मानित धरोहर व्यक्तित्व कमरेड माधव कुमार नेपाल विरुद्ध अहिले जानु भनेको नेपाली कम्युनिष्ट आन्दोलनको एउटा ठूलो घाटा र आत्मघात हो। कहाँ छ कम्युनिष्ट आन्दोलन सर? तपाईले कांग्रेसको आन्दोलन देख्नु भएको होला। अब कांग्रेस पनि कता कता अहिले शिला खोज्नु पर्ने न। अहिले कांग्रेसतिर हेर्ने बेलै होइन कि, अहिले त तपाईको आफ्नो पार्टीभित्र हेर्ने बेला हो। तपाई राति राति आर्यघाटतिर गएर अब राजतन्त्रका प्रेतात्माहरुलाई सिमे भूमिहरुलाई खोजेर आउनुहुन्छ। कहाँ सकिन्छ? सक्यो त राजतन्त्रको लोकतन्त्रमा चुनाव आउन दिनुस् न। अर्को कुरा तपाईले भन्नुभएको छ नि, यसपटक हेर्नु होला हो, मैले टिकट पाउनुपर्छ नै, मलाई त्यही केटी चाहिन्छ भावमा उफ्रीताफ्री गर्दिन। तर पुण्य गौतमले लगभग आफ्नो पार्टीबाट म अराजक भएर स्वतन्त्र ढंगले उठ्दिन, फेरि आफ्नो पार्टीले आदेश दियो अथवा पार्टीले अब तपाई चुनाव लड्नु पर्यो भने भन्छ भने मलाई संकेत आएको छ, राम्रै संकेत छ, प्रस्ताव ग्रीन सिग्नल छ। सबै कुरा भन्छु त, खोज्न पनि बेर लाउनुहुन्न तपाईहरुले म विरुद्ध षड्यन्त्र गर्न। त्यसकारण म चुनाव जरुर उठ्छु र तपाईले हेर्नु होला यसपटक जो मानिसहरू पार्टी भन्दा माथि उठेका छन्, देशभक्त छन्, नयाँ जेनेरेसनका इमर्जिङ जेनेरेसनका मान्छेले मैले मसँग एक सेल्फी खिचे बापत एक भोट भनेर म माग्दिनँ कसैलाई पनि। तर याद गर्नु होला, यसपटक मलाई काठमाडौँका जनताहरूले जननेता कमरेड मदन भण्डारीलाई पनि चिलिमले हुक्का घ्याम्पो फुटाउँछ र भनेर अपमान गरेका थिए। तर नपत्याउने खोलोले बगा। तपाई कल्पना गर्न सक्नुहुन्छ म जननेता कमरेड मदन भण्डारी जहाँबाट उठ्नुभयो त्यहीबाट उठ्छु। म जननेता कमरेड मदन भण्डारीको वारिसी बनेर जान्छु। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको एउटा सच्चा चेला भएर जान्छु। हिम्मत छ भने तपाईं झापा गएर केपी ओलीसँग चुनाव उठेर देखाउन सक्नु पर्यो, सक्नुहुन्छ? म के टुरिस्ट हो र? तपाईले हुँदा हुँदा मलाई मंगोलिया गएर उठ्नुस् भन्नु होला, अमेरिका गएर उठ्नुस् नै, त्यो भनिदैन होला। नेपाल भित्रको भूमिमा तपाईँ गएर उठ्न सक्नु पर्यो नि त। मलाई त्यस्ता सस्तो लोकप्रियताको कुनै भूत सवार छैन। म परिपक्व राजनीति गर्ने मान्छे, म जित्नको लागि उठ्छु र एउटा कुरा पक्का भन्छु, म कुनै लकीरको फकीर भएर कुनै आवारा गल्लीमा भड्किएको प्रेतात्मा जस्तो भएर उठ्दिन। तर एउटा कुरा चाहिँ म तपाईलाई निश्चित रूपमा भन्छु कि म सूर्य चिन्हबाट उठ्छु र सूर्य चिन्ह जनताको प्यारो चिन्ह हो र मान्छेले भन्ने छन् यो नयाँ मदन भण्डारी जस्तो को आयो घर घर भएन। त्यसो भए त सूर्य चिन्ह केपी ओलीले कब्जा गरिसकेका छन्, राज्य सत्ताको शक्तिको प्रयोग गरेर तपाईँ सूर्य चिन्ह माधव नेपाल र प्रचण्डमाथि त धोका भयो त। निर्वाचन आयोगले हेरिरहनु होला यो भिडियो, आजकल डायरीमा नोट गर्नु पर्दैन, तपाईको कालो डायरीमा कालो क्यामेराले खिचेर राख्नु भएको छ, हेर्नु होला। निर्वाचन आयोगले संविधानको बरखिलाफ नगइकन चुनाव चिन्ह बहुमत केन्द्रीय सदस्य भएको यही नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल कमरेड प्रचण्ड श्रद्धेय अध्यक्षले गर्नुभएको छ। यसैलाई वैधानिकता प्राप्त हुन्छ किनभने 70% केन्द्रीय सदस्यको उपस्थिति यही छ र तपाई ढुक्क हुनुस्। त्यो सूर्य चिन्ह लिएर पुण्य गौतम आयो। पुण्य गौतमले यदि टिकट पाएनछ भने ऊ बागी विद्रोही भएर बवाल गर्दैन। देशभरि स्टार प्रचारकको एउटा कुरा चाहिँ पक्का छ, राष्ट्रिय सभा होस् या समानुपातिकमा जान्छु र जननेता कमरेड मदन भण्डारीले जस्तै मेरो बाचा प्रतिबद्धता के हुन्छ भने 100% तलब भत्तामा गरीबलाई दान गर्नेछु। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै र जीवनभर सरकारी मोटर चढ्ने छैन। म उड्जोगी फड्का साला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुत्दा गाडी नै नचढिकन देशको विकास गर्ने अनि गर्छु। कसले पत्याउँछ? पूर्व मेची पश्चिम महाकाल कसरी जानुहुन्छ? होइन, पत्याउने जनता छन्। मैले भनिन, मैले जे बाचा गरेका छु नि। पत्याउने कुरा गर्नुहोस् क्या, त्यसबाट त जुत्तै लाउँदिन भनेर खाली खुट्टा हिँड्न थाल्नुहोस् न। के मेरा दुईटा खुट्टा छैनन्? 11 नम्बरको गाडी मसँग छैन, मसँग साइकल छैन, त्यो गाडीमा गियर छैन, त्यो गाडीमा गियर किन छैन? मैले आफ्नो कमान्ड कन्ट्रोल आफ्नो गरेको छु। ल पुण्यजी, अग्रिम रूपमा शुभकामना छ, बधाई छ। आगामी निर्वाचनबाट जित्नु होला, नेकपाको इमानदार कार्यकर्ता बन्नु होला, तुइन आँटेको कम्युनिस्ट आन्दोलनलाई बचाउनु होला। कुराकानीको लागि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। याद गर्नु होला, कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्नुको लागि हामी आइसकेका छौं। कम्युनिस्ट नै छैन, तपाईले के रक्षा गर्नुहुन्छ? धन्यवाद तपाईलाई।